कस्तो भइरा भनेर सोच्नु पर्दैन। फास्ट ट्र्याक त एकदम गोपाल भएको छ। यो चाहिँ हरियाली बिरुवाहरू भयो। यो तल लोकल गाडी गुड्ने बाटो, यो चाहिँ यसको माथि चाहिँ बप्पाल छ हो, पिच हुन लागेको छ, एकदम बप्पाल देखिरहेको छ। यो चाहिँ सोलो कटिङको मुनि भयो। यो चाहिँ पानी बिरुवाबाट झरेको पानी चाहिँ यो नालीबाट झर्ने हो। स्टेप फलो एकदम बप्पाल आइदिरहेको छ। स्टेप फल्ने यो चाहिँ सोलो कटिङ गरिसकेर रेडी भएको, त्यहाँ चाहिँ पिच गर्नको लागि ग्रेडिङ हानिरहेको, अनि ग्रेडरले बेस बिछ्याइरहेको छ भनौँ। यो चाहिँ कल्भर्ट थ्री भनौँ। ओए माइला स्टेप फल, एकदम बप्पाल देखिरहेको छ। यसै तल लोकल गाडी गुड्ने बाटो भयो। त्यसको माथि चाहिँ त्यसको हल्का साइडतिर हरियाली बिरुवा, त्यसको माथि गाडी गुड्ने फास्ट ट्र्याक, एकदम बप्पाल भएको छ। फाइनली फास्ट ट्र्याक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले अपलोड गरेको हरेक भिडियो तपाईँको मोबाइलमा आउनेछ। सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट। यस्तो बप्पाल देखिरहेको छ, हरियाली घाँस राम्रो देखिरहेको छ। यो चाहिँ लाल जाने अन्डरग्राउन्ड पुल हो। यसको मुनि चाहिँ गाडी गुड्छ घटङ टङ टङ। म चाहिँ अब फास्ट ट्र्याक माथि चढ्न लागेको छु। यो चाहिँ बिरुवा रोप्नुभन्दा पहिल्यै सोलो कटिङ गरेको फास्ट ट्र्याक, अनि यो चाहिँ स्टेप फलको काम चाहिँ भइरहेको छ। म चाहिँ ट्याक्कै फास्ट ट्र्याक माथि चढ्यो भाइ। फास्ट ट्र्याक यस्तो बप्पाल देखिएको छ नि। यो चाहिँ माथि फास्ट ट्र्याकको एकदम धेरै मान्छेहरूले काम गरिरहेको छन्। ढुङ्गा केलाउने कल्टाङ गुल्डुङ काम चाहिँ भइरहेको छ। अनि यहाँ भित्र चाहिँ पाइपको काम पनि भइरहेको छ। पाइप, यो चाहिँ पाइपको काम भनौँ। त्यसले त्यसैको कपडा राखेर के गर्यो भन्ने यहाँ सोच्नु भएर, यो चाहिँ पाइप राख्ने काम हो। यो पाइप देखिसक्यो, पानी झर्ने ढुङ्गाको पानी झर्ने पाइप हो। यस्तो बप्पाल देखिरहेको छ फास्ट ट्र्याक। यहाँदेखि घुमेर चाहिँ टक्क युपी टु, यहाँदेखि सर र काठमाडौँ जाने। यो अन्डरग्राउन्ड चाहिँ लाल बुद्ध चौक छिर्ने बाटो हो। यहाँबाट भित्र चाहिँ मेसिन रेडी बनाएर राखिसकेँ मैले। अहिलेसम्मको सबैभन्दा लामो भलाको यो चाहिँ मेरो। यो सोलो कटिङ गर्ने मेसिन चाहिँ एक्सकाभेटर कमासो 210 हो। अहिले चाहिँ मेसिनको कन्डिसन खासै ठिक छैन, त्यही भएर साइड मिलाएर राखिदिएको छु। सबै गडाङ गुडुङ सकिसक्यो है, पल पल परिसक्यो है। त्यहाँको चाहिँ एकदम बब्बालै छ भनौँ होइन। यो चाहिँ पुरै ढुट्टो भइसकेको छ, त्यही भएर अब मेसिन चाहिँ रेस्ट गर्ने टाइम भएको छ। एकदम पलै पल परेको छ है। यो चाहिँ अपरेटर साथीहरूको लागि बनाइदिएको भिडियो। यस्तो पल हुने गरी नचलाउनु होला, किनभने पछि एकदम समस्या हुँदो रहेछ।